राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर यस संसद भवनलाई साक्षी राखेर यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। सबभन्दा पहिला गृहमन्त्रीज्यूले हिजो दिनुभएको जवाफ, त्यस जवाफलाई लिएर केही प्रश्नहरू छन्, त्यसमा म केही कुरा राख्न चाहन्छु। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ, ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन। तर एउटा कुरा मात्र गृहमन्त्रीज्यूलाई मेरो भनाइ छ कि जुन सिआइबीलाई अहिले राष्ट्र अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई सिआइबीमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा माननीय गृहमन्त्रीज्यूले गर्नुभयो। गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, सिआइबीलाई नदिने भनेको होइन, मैले सिआइबीलाई दिने कुराको विरोध गरेको पनि होइन, तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ, हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राजस्व अनुसन्धानबाट यो सिआइमा लानुभयो, यसबारे जानकारी गराउनु होला। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो, यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा माऱ्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ, 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ, मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका, चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ, त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ समितिमा या संसदमा। त्यसको जस्तो अथवा तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण, एकजनाको मात्र होइन धेरैको हुनुपर्छ, किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसम्म समातिएका, दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो, त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नुभएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा, सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनुपर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको सहमति नभइकन सिओ पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टलका क्विन्टल स्विन पस्नु भनेको एउटा दुईवटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन, यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ, तिनै मानिसहरू अझै पनि प्रमुख, ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन, ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट, भन्सारको सिङ्गो सेट, मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो
अर्थ सचिव जीव देखि र प्रहरीको सिंगो सेट प्रहरी प्रमुख देखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सीआईबीले बिना प्रभाव यो काम गर्न सक्ला र गृहमन्त्रीज्यूलाई मेरो प्रश्न धन्यवाद।